हेलो गाइज नमस्कार वेलकम ब्याक टु माई जेनरल नलेज युट्युब च्यानल। सो आज चाहिँ मैले फेरि कन्टिन्युसली भिडियोहरू बनाइराखेको छु। यो चाहिँ के छ भने नम्बर सिस्टम एन्ड कोड्स हो। यो चाहिँ होइन डिजिटल लोजिकको युनिट 2 को र हामीले चाहिँ यसलाई चाहिँ डेसिमलबाट चाहिँ हेक्साडेसिमलमा चेन्ज गर्नुपर्ने छ क्या। डेसिमल टु हेक्साडेसिमल के अरे डेसिमल टु हेक्साडेसिमल, जस्तै कि डेसिमल टु हेक्साडेसिमल छ है यहाँ डिसिआई डेसिमल टु हेक्साडेसिमल यो भनेको चाहिँ डेसिमलबाट चाहिँ हेक्साडेसिमलमा लानुपर्ने हो क्या। डेसिमलबाट चाहिँ हेक्साडेसिमलमा लानुको लागि चाहिँ के छ भने चाहिँ अबको केसमा हेर्नुहोस् हैन। सबैभन्दा पहिला हामीले चाहिँ फर द डेसिमल टु हेक्साडेसिमल कन्भर्जन डिभाइड इन्टिजर बाई द 16। फर द डेसिमल टु हेक्साडेसिमल, डेसिमलबाट हेक्साडेसिमलमा लानुको लागि कन्भर्जन डिभाइड इन्टिजर बाई 16। 16 ले डिभाइड गर्ने त्यो इन्टिजरलाई, अनि त्यस पछाडि मल्टिप्लाई द फ्र्याक्सनल पार्ट्स बाई द 16। 16 ले डिभाइड गरिसके पछाडि त्यो फ्र्याक्सनल पार्ट आउँछ। फ्र्याक्सनल पार्टको रिमाइन्डरहरूले चाहिँ मल्टिप्लाईको टर्ममा लेख्नु नै हाम्रो के हो भने डेसिमल टु हेक्साडेसिमलमा लानु। अब हामीले ढिलो नगरी यहाँ हामीले डिभाइड गरिहालौँ। जस्तै कि यहाँ दिएको छ 254। 16 ले डिभाइड गर्दाखेरि कतिचोटिमा जान्छ भन्दाखेरि यो डिआइभिआइएस डिभाइजर हो, डिआइभिआइडिइएनटी डिभिडेन्ट हो यो भनेको। अनि यता भनेपछि रिमाइन्डर आउँछ आरइएमआइएम रिमाइन्डर यहाँ आउँछ है। अबको केसमा भनेको पछाडि हामीले डिभाइड गरौँ। डिभाइड गर्दाखेरि यसमा कतिचोटिमा जान्छ त भन्दाखेरि 15 चोटिमा जान्छ। अनि त्यस पछाडि 14 बाँकी रह्यो। अनि त्यही भएको कारणले गर्दाखेरि रिमाइन्डर गर्दाखेरि हाम्रो यति केसबाट के आउने भइदियो त भन्दाखेरि यो भनेको चाहिँ एमएसबी मोस्ट सिग्निफिकेन्ट बिट, एलएसबी लिस्ट सिग्निफिकेन्ट बिट भनेको त्यो हो। त्यही भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ के हुने भइदियो त यसमा एन्सर। जस्तै 16 ले 0 चोटिमा गयो 15 भइदियो। यो भनेको यो नै भइदियो मोस्ट सिग्निफिकेन्ट बिट। त्यही भएको कारणले गर्दा यहाँ चाहिँ हाम्रो चाहिँ के हुने भयो त भन्दाखेरि यताबाट यस्तरी हामीले लेखिन्छ 15 14 रिमाइन्डर यो बाँकी भयो। अनि त्यस पछाडि के गर्ने 15 14 16 बेडमा यसो गर्दाखेरि 15 र 14 आयो। यो भनेको त हेक्जामा त के हो, यसलाई हेक्जामा चेन्ज गर्नु भनेको 10 भनेको के हो ए, 11 भनेको बी, 12 भनेको सी, 13 भनेको डी, 14 भनेको ई, 15 भनेको एफ हो। त्यही भएको कारणले गर्दाखेरि यसमा के लेख्नु सकिन्छ 14 र 15 को ठाउँमा के लेख्नु पाइयो हामीले। यो त छुट्टै छुट्टै हो नि त एफई हुँदो रहेछ, फी हुँदो रहेछ, एफई हुँदो रहेछ। डेसिमलमा 254 डेसिमलमा हुन्छ भने हेक्जामा लेख्दाखेरि यसलाई कन्भर्ट गर्दाखेरि एफई हुने रहेछ, बेस अफ 16 हुने रहेछ। अनि त्यही भएको कारणले गर्दा यति गरिसके पछाडि नेक्स्ट केस भनेको के छ जस्तै कि अब हामीले फ्र्याक्सनवाला पनि गरौँ। 2 नम्बरमा फ्र्याक्सनवाला 25 पोइन्ट जस्तै मानिलियो समथिङ 625 छ अरे मानिलियो। ल बेस अफ 10बाट चाहिँ हामीले हेक्जामा लानु पर्यो अरे 16 यति छ। यसलाई डिभाइड गर्दाखेरि त हाम्रो के 16 ले 25 लाई यो भनेको डिभिडेन्ड हो, त्यो डिभाइजर हो। अनि 16 ले 16 1 जा 16 बाँकी कति रह्यो 16 1 जा 16 बाँकी रिमाइन्डर भनेको 9 हुन्छ। 16 मा 9 जोड्दाखेरि कति हुन्छ 16 मा 9 जोड्दाखेरि कति हुन्छ 16 प्लस 9 गर्दाखेरि 9 मा 6 जोड्दा कति हुन्छ 15 को 5 हातमा हिज 1 गर्दाखेरि 25 हुने भयो।
त्यही भएको कारणले यो रिमाइन्डर भइदियो, यो भनेको डिभिडेन्ड भइदियो, यो भनेको डिभिडेन्ड भइदियो। अनि त्यस पछाडि यसले फेरि 16ले 0 चोटि यहाँ भनेको कति हुने भइदियो, यहाँ भने पछाडि 1 नै हुने भइदियो। त्यही भएको कारणले गर्दाखेरि यो भने पछाडि हाम्रो अहिलेको केसमा चाहिँ के आइदियो भने जस्तै कि अब चाहिँ यो हाम्रो मोस्ट सिग्निफिकेन्ट टप टु बटन जानु पऱ्यो। यो लेख्नु एमएसबी भनेको एमएसबी यो भनेको मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ तलकै हुन्छ क्या, जति नै भयो। जस्तै कि यहाँ 9 भयो नि, अहिले त 1 थियो, यो मानिलियो कि तलको त सानो थियो नि त 1 र 9मा त खासमा त 9 ठुलो मानिन्छ नि त, तर त्यो होइन कि यो लिस्ट सिग्निफिकेन्ट बिट हो। यो भनेको मोस्ट सिग्निफिकेन्ट बिट हो। तलकोलाई जहिले पनि मोस्ट सिग्निफिकेन्ट बिट मानिन्छ, किनभने तलबाट हामीले लेख्दै जानुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तल 19 हुने भयो, 19 हुने भयो। अनि त्यस पछाडि के हुने भइदियो त 19, अनि त्यस पछाडि पोइन्टमा आउने भयो त 19, अनि त्यस पछाडि पोइन्टमा आउने हुँदाखेरि के हुने भयो, अब फेरि त्यो पोइन्टको लागि हामीले फेरि गर्नुपर्ने हुन्छ। अर्को फेरि पोइन्टको लागि गर्नुपर्ने हुन्छ। बेस अफ 10 छ, अनि त्यस पछाडि सुन्नुहोस् फेरि यो भने पछाडि 0 पोइन्ट, यो पछाडि पोइन्टको मात्रै बाँकी छ, 0.625 इन्टु 16ले गर्नुपर्ने। यहाँ त 16 छ नि त, बेस जतिमा छ जुनमा कन्भर्ट गर्नुपर्ने छ, जुनमा लानुपर्ने छ त्यसकै बेसले डिभाइड गर्ने क्या। जुनमा लानु छ के अरे, जुनमा लानु छ हामीले त्यसकै बेसले चाहिँ डिभाइड गरिन्छ है। त्यही भएको कारणले गर्दा यतिलाई डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ एन्सर गर्दाखेरि, त्यसो 0 गर्दाखेरि 10.000 3वटा 0 आयो। अनि फेरि यो 3वटा 0 अगाडि आउँछ, 0.000 आउँछ इन्टु 16 गर्दाखेरि 0.0000 नै आउँछ, 3वटा 0 आउँछ। अब अनि यसलाई लेख्ने पछाडि फ्रेक्सनल पार्टमा त्यो त्यसमा कसरी लेख्ने भने ए लेख्दाखेरि चाहिँ यो पहिल्यै लेख्ने, अनि त्यस पछाडि A0 यति लेख्ने। हाम्रो के हुँदो रहेछ फ्रेक्सनल पार्टमा कन्भर्ट गर्दा यति हुने रहेछ। सो अब अनि अर्को भने पछाडि यति भए बुझिसक्नु होला यसरी हामीले निकाल्ने। सो होइन, अब फेरि अब जस्तै कि अब 3 नम्बरमा अर्को गऱ्यो, जस्तै कि 21.4 बेस अफ 10 इज इक्वल टु वाट इज दिस 4 छ अरे मानिलियो। ल यसो गर्दाखेरि के हुने भइदियो त, अनि जतिमा लानु छ त्यतिले नै डिभाइड गर्ने भनेको थिएँ नि त मैले। 21लाई पहिला गर्ने यसरी पोइन्टमा दिएको छ भने छुट्टै गर्ने। 4ले डिभाइड गर्दाखेरि 4 5 20 1 रिमाइन्डर भने पछाडि यसमा 4 1 4 एउटा रिमाइन्डर गर्दाखेरि 4ले फेरि 0 चोटि यहाँ 1 भइदियो। यसो गर्दाखेरि यो भनेको सबै रिमाइन्डर भइदियो होइन, यो भनेको के भइदियो रिमाइन्डर भइदियो नि त। त्यही भएको कारणले गर्दाखेरि यहाँ 3वटा 1 हुने, 1 1 1 हुने रहेछ, 4मा यति हुने रहेछ। डेसिमलमा 21 छ, 21.21 छ भने 4 बेसमा टाइनरी 4 नरीमा चाहिँ यति हुँदो रहेछ। अनि त्यस कारण अब फेरि यसलाई पोइन्टलाई फेरि लैजाउँ 0.4 इन्टु 4 गर्ने हो नि त। त्यस पछाडि के हुन्छ 4.4 गरिसके पछाडि हाम्रो चाहिँ यो चाहिँ के हुन्छ एमएसबी हुन्छ है, मोस्ट सिग्निफिकेन्ट बिट। यो भनेको लिस्ट सिग्निफिकेन्ट बिट हुन्छ। अनि यसरी लेखिन्छ हामीले लेख्दाखेरि, तलबाट लेख्दै माथिसम्म लानुपर्ने हुन्छ। यो 1 यो हो, यो 1 यो हो, यो 1 यो हो, तलबाट लेखेर गएको है, यसरी तलबाट जाइन्छ। अनि सो यस पछाडि त्यसो गर्दाखेरि हाम्रो कति आउने भयो त भन्दाखेरि 1.6 आउने भयो। अनि त्यस पछाडि फेरि अनि अर्को भनेको के हुन्छ भने जस्तै 0 होइन सरी, अब यो पछाडि छ नि 0.6 इन्टु 4 गर्दाखेरि के हुने भयो त
0.6 गर्दाखेरि के आउने भयो 2.4 आउने भयो 0.9 जालसम्म फेरि गर्नु 0.24 सरी 0.4 इन्टु 4 गर्दाखेरि फेरि 1.6 नै भयो त 1.6 नै आउने भयो अनि फेरि रिपिटेड हुने भयो त्यसो गर्दाखेरि अब फेरि यसलाई नै फेरि गर्दाखेरि 0.6 इन्टु 4 गर्दाखेरि 2.6 आउने भयो यसलाई यतिलाई नेग्लेक्ट गरेर चाहिँ हाम्रो चाहिँ फेरि यहाँ पोइन्ट पछाडि कति लेख्ने भइदियो त यो 0.12 हुँदै इन्फिनिटीसम्म जाने भइदियो यहाँ 4 हुने भयो सरी यहाँ 4 हुन्छ है यसरी चाहिँ हामीले जति बेस दिए पनि हामीले चाहिँ यसरी चाहिँ चेन्ज गर्न सकिन्छ थ्याङ्क यू एभ्रिवान यसरी चाहिँ तपाईँहरूले मजाले क्लियर बुझ्न सक्नुहुनेछ ओके